नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटवाल। सुरुमा हेडलाइन्स। रुङ्गडा उद्योगमा सरकारी उदासीनताबाट व्यवसायी हैरान। रुङ्गडा उद्योगको व्यवस्थापनका लागि स्थायी संयन्त्र आवश्यक। व्यवसाय निरन्तरता कर्जा दिन बैंकहरूलाई नेपाल राष्ट्र बैंकको निर्देशन। कुल कर्जाको 30% रकम घरेलु, साना तथा मझौला उद्यमका लागि प्रवाह गर्नुपर्ने। सामाजिक सुरक्षा कोषको रकम 12 क्षेत्रमा लगानी हुँदै। कोषको रकमलाई एकीकृत गरी विभिन्न नाफायोग्य क्षेत्रमा लगानीका लागि कार्यविधि। चालू वर्षको पहिलो चौमासमा 16 जलविद्युत आयोजनालाई निर्माण तथा उत्पादनको अनुमति। ती आयोजनाको कुल क्षमता भने 379.51 मेगावाट। र बुधबार शेयर बजार नेप्से 64.70 अङ्कले बढेर परिसूचक 1874.81 अङ्कमा 196 कम्पनीका 5 अर्ब 13 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा रुङ्गडा उद्योग सम्बन्धी न्यूज। पूर्ण रुङ्गडा उद्योगहरूलाई सहज रूपमा बहिर्गमनका लागि आवश्यक स्पष्ट नीतिगत तथा कानुनी व्यवस्थाका लागि सिफारिस गर्न पीडित उद्यमीहरूले सरकारलाई गुहारी रहेका छन्। तर सरकारको कानमा बतासै चल्न सकेन। कतिपय उद्योगहरू द्वन्द्वकालबाटै बन्द रहेका छन्। सरकारकै लगानी रहेका उद्योग समेत द्वन्द्वकालको शिकार बनेका छन् भने निजी क्षेत्रका उद्योग प्रतिष्ठानको त कुरै भएन। माओवादी जनयुद्धले थिलथिलो बनेका नेपालको उद्योग क्षेत्र तङ्ग्रिन पनि पाएको थिएन कि कोभिड-19 को शिकार हुन पुगेको छ। यस्तोमा सरकारले देशका रुग्ण उद्योगको अवस्था र समाधानका उपाय पहिचान गरी प्रतिवेदन तयार गर्न एउटा समिति नै गठन गरेको थियो। तर सरकारले गठन गरेको यस्तो समितिप्रति भने उद्योगी व्यवसायीहरूको विमति रहेको पाइएको छ। सरकारी निर्णयलाई ठाडै अस्वीकार नगरे पनि उनीहरूले रुग्ण उद्योग सम्बन्धी समस्या समाधान गर्न सरकारले गठन गरेको समिति खारेज गरेर औद्योगिक व्यवसाय ऐन 2076 भएको व्यवस्था अनुसार अधिकार सम्पन्न र उच्च स्तरीय स्थायी प्रकृतिको समिति गठन गरी स्थायी समाधान खोज्नुपर्ने बताउँदै आएका छन्। कतिपय उद्योगहरू द्वन्द्वकालबाटै बन्द रहेका छन्। सरकारकै लगानी रहेका उद्योग समेत द्वन्द्वकालको शिकार बनेका छन् भने निजी क्षेत्रका उद्योग प्रतिष्ठानको त कुरै भएन। त्यसमाथि प्रविधिमा भएको विकासका कारण आफूलाई प्रतिस्थापना गर्न नसकेर रुग्ण बनेका उद्योगको संख्या पनि कम छैन। तर प्रभावित उद्यमीहरूले सरकारले सहज वातावरण तयार गरिदियोस् भनेर निरन्तर गरेको अनुरोधको समेत कुनै सुनुवाई भएको पाइँदैन। पीडित उद्यमीहरूले सरकारवाला सरकारी निकायसँगको हरेक भेटमा रुग्ण उद्योगको पहिचान, वर्गीकरण, सुविधा, सहुलियत तथा छुट र संस्थागत व्यवस्थाको लागि स्थायी संयन्त्र आवश्यक रहेको भन्दै आए पनि त्यसको कुनै सुनवाई नभएको गुनासो गर्दै आएका छन्। पुनः रुग्ण उद्योगहरूलाई सहज रूपमा बहिर्गमनको लागि आवश्यक स्पष्ट नीतिगत तथा कानुनी व्यवस्थाको लागि सिफारिस गर्न पीडित उद्यमीहरूले सरकारलाई गुहारी रहेका छन्। उनीहरू सरकारले ल्याउने नीतिले रुग्ण अवस्थामा पुगेर हाल सञ्चालनमा नरहेका र भविष्यमा समेत सञ्चालन हुने सम्भावना नभएका उद्योग व्यवसायलाई ऋणबाट मुक्त गर्नको लागि नेपाल राष्ट्र बैंकको भूमिकालाई पनि समेट्ने खालको हुनुपर्ने उनीहरूको भनाइरहेको छ। हुन त नेपाल राष्ट्र बैंकले यसअघि नै रुग्ण उद्योगका सम्बन्धमा वित्तीय क्षेत्रबाट हुन सक्ने सुविधा सम्बन्धी कार्यविधि 2070 जारी गरिसकेको हो। तर पीडित उद्यमीहरूले राष्ट्र बैंकबाट जारी उक्त कार्यविधिलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने बताउँदै आएका छन्। यसअघि नै सरकारले गठन गरेको रुग्ण उद्योग पुनरुत्थान उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2068ले विभिन्न 10 वटा उद्योगहरूलाई
रुग्ण उद्योगको रूपमा सिफारिस गरेको थियो। सरकारले कार्यदलले गरेको सिफारिस अनुसार नै 10 वटा उद्योगलाई रुग्ण उद्योग घोषणा गर्दै राजपत्रमा समेत प्रकाशित गरेकाले सोही अनुसार सरकारको नीति आउनु पर्नेमा त्यसो हुन नसकेको उनीहरूको गुनासो रहेको छ। रुग्ण उद्योगको पुनरुत्थानको लागि सरकारले आवश्यक मेसिन, प्लान्ट, पाट पूर्जा, कच्चा पदार्थ, अन्य औजार र उपकरण खरिद वा आयातमा आंशिक वा पूर्ण रूपमा महसुल शुल्क वा राजस्व छुट दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। यसका लागि पनि सूक्ष्म विश्लेषण सहित आवश्यक नीतिगत व्यवस्था सिफारिस गर्न उद्योगीहरूको प्रतिनिधि संस्था नेपाल उद्योग परिसंघले सरकारसँग अनुरोध गर्दै आएको छ। सरकारले पारित गरेको व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 अनुसार राष्ट्र बैंकले मंगलबार बैंक तथा वित्तीय संस्थाहरूलाई आफ्नो प्राथमिक पुँजीको 10% सम्म यस्तो कर्जा प्रवाह गर्न परिपत्र जारी गरेको छ। गत कार्तिक 27 गते मन्त्री परिषदले स्वीकृत गरेको उक्त कार्यविधिले कोभिड महामारीबाट अति मध्यम र न्यून प्रभावित व्यवसायलाई निरन्तरता दिन सहुलियत ब्याज दरमा कर्जा दिने मापदण्ड तोकेको छ। कोरोनाबाट थलिएका व्यवसायलाई निरन्तरता दिने उद्देश्यले थप 50 अर्ब रुपैयाँ बराबरको कर्जा प्रवाह गर्न लागि हो। कोभिड प्रभावितको उत्थानका लागि वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीलाई यस्तो कर्जा प्रवाह गर्न राष्ट्र बैंकले परिपत्र गरेको हो। बैंक तथा वित्तीय संस्थाहरूले यस्तो कर्जा प्रवाह गर्दा अति प्रभावित, मध्यम प्रभावित, न्यून प्रभावित क्षेत्रका लागि कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था छ। बैंकहरूले यस्तो कर्जा प्रवाह गर्दा कुल कर्जाको 30% रकम घरेलु, साना तथा मझौला उद्यमका लागि प्रवाह गर्नुपर्नेछ। यस्तो कर्जा प्रवाह गर्दा कर्जा सूचना शुल्क लगायत तेस्रो पक्षलाई भुक्तानी गर्नुपर्ने शुल्क बाहेक अन्य कुनै पनि सेवा शुल्क नलिन राष्ट्र बैंकले निर्देशन दिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सामाजिक सुरक्षाको नाममा विभिन्न शीर्षकमा जम्मा भएको रकमलाई एकीकृत गरी विभिन्न नाफायोग्य क्षेत्रमा लगानीका लागि कार्यविधि बनाएको छ। सामाजिक सुरक्षा कोषले हाल श्रमिकबाट सङ्कलन गर्दै आएको 31%, सामाजिक सुरक्षा करको 1% र कल्याणकारी कोषको रकमलाई 12 वटा विभिन्न क्षेत्रमा लगानी गर्न सामाजिक सुरक्षा कोषको लगानी कार्यविधि 2077 बनाएको हो। मंगलबारसम्म सामाजिक सुरक्षा कोषले 3 अर्ब 4 करोड योगदान रकम संकलन गरिसकेको छ भने कल्याणकारी कोषमा पनि 26 अर्ब रुपैयाँ जम्मा भइसकेको छ। विगत एक दशकदेखि सामाजिक सुरक्षा कर शीर्षकमा लगभग 22 अर्ब रुपैयाँ जम्मा भएको छ। कार्यविधिको अन्तिम मस्यौदा तयार भइसकेको र मन्त्री परिषदको आउँदो बैठकबाट पारित हुने कोषका कार्यकारी निर्देशक कपिलमणि गेवालीले जानकारी दिए। कोषले 2 वर्ष अगाडि नै स्वीकृतिका लागि पेश गरेको थियो। उनका अनुसार ऐनमा सरकारबाट स्वीकृत लगानी सम्बन्धी कार्यविधिको सीमा भित्र रही समितिले कोषको मौजदात र सम्पत्तिको परिचालन गर्न सक्ने अधिकार दिएकाले विभिन्न क्षेत्रमा लगानी गर्न लागि हो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा सामाजिक सुरक्षाका नाममा विभिन्न शीर्षकमा जम्मा भएको रकमलाई कार्यविधि बनाएर लगानी गर्न सकिने उल्लेख छ। सरकारको ऋणपत्रमा लगानी गर्ने तथा त्यस्तो ऋणपत्र खरिद तथा बिक्री गर्ने, परिचालित बैंक तथा वित्तीय संस्था सम्बन्धी कानून बमोजिम वित्तीय कारोबार गर्न इजाजत प्राप्त क वर्गको बैंक तथा वित्तीय संस्थाको मुद्दती खाता वा दीर्घकालीन प्रकृतिका निक्षेप योजनाहरूमा लगानी गर्ने, बैंक, वित्तीय संस्था तथा अन्य समिति दायित्व भएको कम्पनीमा शेयर लगानी गर्ने कोषको ऐनमा उल्लेख छ। त्यसैगरी समितिले उपयुक्त ठहराएको क्षेत्रमा परिचालित कानून बमोजिम स्थापित बैंक तथा वित्तीय संस्थाहरूसँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाग गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा ऋण दिने, समितिले उपयुक्त ठहराएको परिचालित कानून बमोजिम स्थापित कम्पनी वा संगठन संस्थाले जारी गरेको डिभेन्चरमा लगानी गर्ने, स्वीकृति प्राप्त म्युचुअल फन्डमा लगानी गर्ने ऐनमा उल्लेख छ। उपयुक्त स्थानको पहिचान गरी व्यावसायिक प्रयोजनको भवन निर्माण गरी बाहर
बहालमा दिने, परिचालित कानुन बमोजिम स्थापित बैंक तथा वित्तीय संस्थाको जमानतमा शर्त र ब्याज तोकी परिचालित कानुन बमोजिम स्थापित कम्पनी वा संगठन संस्थालाई ऋण दिने, उपयुक्त ठहराएको क्षेत्रमा धितो वा जमिन लिई लगानी गर्ने, कोषको ऋण असुलमा कुनै जायजेथा कोषलाई प्राप्त भएमा सो जायजेथाको उपयोग गर्न कोष आफै वा अन्य संस्थासँग सहकार्यमा सो व्यवस्थापन गर्ने भनिएको छ। सामाजिक सुरक्षा योजनामा सहभागी भएका श्रमिक, स्वरोजगार रहेका व्यक्ति, सरकारी सेवामा बहाल रहेको व्यक्ति वा सरकारी कोषबाट पारिश्रमिक पाउने व्यक्तिलाई तोकिएर बमोजिम ऋण दिने तथा कोषको रकम लगानी सम्बन्धी अन्य कार्य गर्ने पनि ऐनमा उल्लेख छ। कोषका प्रवक्ता विवेक पन्थी परिचालित बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन बमोजिम वित्तीय कारोबार गर्न इजाजत प्राप्त वाणिज्य बैंक वा वित्तीय संस्थाको मुद्दती खाता वा दीर्घकालीन प्रकृतिका निक्षेप योजनाहरूमा लगानी गर्ने विकल्प समेत रहेको बताउँछन्। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना प्रति आकर्षण बढाउन योगदानकर्ताको चाहना अनुसार केही सहुलियतका योजना समेत ल्याउने तयारी गरेको छ। यसका लागि औपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारलाई समेत सामाजिक सुरक्षाको दायरामा ल्याउने तयारी गरेको छ। मंगलबारसम्म कोषले 3 अर्ब 4 करोड योगदान रकम संकलन भएको छ भने 1 करोड 14,16,968 दाबी लाभग्राहीलाई भुक्तानी गरेको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व दाबी लाभग्राही 446, आश्रित परिवार सुरक्षा दाबी लाभग्राही 24, दुर्घटना तथा अशक्त सुरक्षा दाबी लाभग्राही 34 र उत्पादन दाबी भुक्तानी 32 जनाले लिएको कोषले जनाएको छ। कोषमा हालसम्म 1,79,340 योगदानकर्ता र 12,894 रोजगारदाता स्वीकृति भएका छन्। कोरोना भाइरसको महामारीका कारण ठूलो असर पुग्ने अनुमान विपरीत रेमिट्यान्स बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स 12.6% बढेर 2 खर्ब 58 अर्ब 86 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स 5.1% ले घटेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स 7.6% ले बढेर 2 अर्ब 18 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो रकम 4.7% ले घटेको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 96.8% ले घटेको छ। अघिल्लो वर्षको यही अवधिमा अन्तिम श्रम स्वीकृति लिनेको संख्या 3.7% ले घटेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 3 महिनामा 78.6% ले घटेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासमा 16 जलविद्युत आयोजनाले विद्युत विकास विभागबाट निर्माण तथा विद्युत उत्पादनको अनुमति पत्र प्राप्त गरेका छन्। विद्युत विकास विभागका अनुसार 1 मेगावाट भन्दा बढी क्षमता भएको 16 जलविद्युत आयोजनाले निर्माण तथा उत्पादनको अनुमति पाएका हुन्। ती आयोजनाको कुल क्षमता भने 379.51 मेगावाट रहेको छ। विद्युत विकास विभागका अनुसार ती आयोजनाले पाएको अनुमति पत्रको अवधि 35 वर्ष अर्थात् विक्रम सम्वत 2112 सम्मका लागि रहेको छ। त्यसपछि ती आयोजना नेपाल सरकारको नै हुने व्यवस्था छ। गत आवको सोही अवधिमा 6 आयोजनाले मात्र आयोजना निर्माणको अनुमति पत्र प्राप्त गरेका थिए। तर चालु आवको भने निर्माणको अनुमति पाउने आयोजनाको संख्या बढेको देखिन्छ। पछिल्लो समय फास्ट ट्र्याकमा काम गर्दा निर्माण तथा विद्युत उत्पादनको अनुमति पाउने आयोजनाको संख्या बढेको विभागको भनाइ छ। फास्ट ट्र्याकमा काम गर्दा लाइसेन्सका लागि परेका आवेदन पहिलोको जस्तो लामो समयसम्म पेन्डिङमा नबस्ने विभागले जनाएको छ। अहिले प्रवर्तक कम्पनीहरूले छोटो समयमा नै लाइसेन्स पाउन थालेको छ। निर्माणको अनुमति पत्र पाउने आयोजना मध्ये सबैभन्दा ठूलो आयोजना तमोर मेवा जलविद्युत आयोजना रहेको छ। ताप्लेजुङमा बस्ने उक्त आयोजनाले 128 मेगावाट विद्युत उत्पादन गर्ने अनुमति पाएको हो। यस्तै दोस्रो ठूलो आयोजनामा 86.59 मेगावाटको लान्द्रोक र तेस्रोमा 70 मेगावाटको दुधकोशी 2 जलविद्युत आयोजनामा रहेको छ। निर्माण अनुमति पाएका आयोजनाहरूमा 14.7 मेवाको मुद्रीखोला, 13.42 मेवाको मिदिम, 111.05 मेवाको सुनिगढ जलविद्युत आयोजना पनि रहेका छन्। अन्य 10 आयोजना भने 10 मेगावाट भन्दा कम क्षमताका छन्। मिड सोलु खोला, जुरिम्बा खोला, मेनचेट खोला, हिडी खोला, मिडिल टाडी, अप्पर पिलुवा 3, पेगु खोला, लेबर मिड रावा खोला, लोअर तारा खोला र मिड रावा खोला जलविद्युत आयोजना रहेका छन्।
यही अवधिमा अन्य 6 आयोजनाहरूको निर्माणको अनुमति पत्रका लागि विभागमा आवेदन दिएका छन्। विभागका अनुसार कुल 70.73 मेगावाट क्षमता भएको 6 आयोजनाले निर्माण तथा विद्युत उत्पादनको लागि अनुमति मागेका हुन्। निर्माणको अनुमति पत्र माग गर्नेमा 8.83 मेगावाटको दुधपोखरी चेपेखोला जलविद्युत आयोजना, 7.7 मेवाको अप्पर पिलुवा 1 जलविद्युत आयोजना र 24.7 मेगावाटको सुपर मेलम्ची जलविद्युत आयोजना रहेका छन्। यस्तै 22 मेगावाटको सेती खोला जलविद्युत आयोजना, 6.4 मेगावाटको लवर चर्नवती जलविद्युत आयोजना र 1.1 मेगावाटको लोम्सा जलविद्युत आयोजनाले पनि आयोजना निर्माणको अनुमति माग गर्दै विभागमा आवेदन दिएका छन्। हुलाकी राजमार्ग विस्तारको काम हालसम्ममा 57% सम्पन्न भएको छ। निर्माण सम्पन्न भएका क्षेत्रमा यो सडक खण्डमा सवारी साधन समेत सञ्चालनमा आउन थालेका छन्। सडक विभागका अनुसार सो सडक खण्डको भौतिक प्रगति गत आर्थिक वर्षको अन्त्यसम्म 55% थियो। सरकारले 15औं पञ्चवर्षीय योजना अन्तर्गत आर्थिक वर्ष 2079-80 सम्पन्न गर्ने लक्ष्य लिए पनि कोभिड-19 र यस वर्षको वर्षाका कारण निर्माण सम्पन्न हुने समय पछि धकेलिएको छ। सरकारले हुलाकी राजमार्गलाई स्तरोन्नति गरी पूर्व पश्चिम जोड्ने वैकल्पिक राजमार्गको रूपमा निर्माण गर्ने लक्ष्यसहित 9 वर्ष अगाडि यो आयोजना सुरु गरेको थियो। हुलाकी राजमार्गलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा पनि समावेश गरेको छ। यो सडक खण्डमा निर्माण सम्पन्न भएर पूर्वमा झापा मोरङ हुँदै सुदूरपश्चिममा धनगढी नेपालगञ्जका केही सडक खण्डमा समेत सवारी सञ्चालनमा आएको सडक विभागले जनाएको छ। आयोजनाको काम हुँदैछ, केही सडक खण्डमा सवारी समेत सञ्चालनमा आएका छन्। विगतमा आयोजनाले गति लिन नसके पनि पछिल्लो समयमा भने गति लिएको छ। आर्थिक वर्ष 2072-73 मा हुलाकी राजमार्ग निर्देशनालय स्थापना गरिएको थियो। आयोजनाको प्रारम्भिक अनुमानित लागत 47 अर्ब 24 करोड रुपैयाँ थियो भने हाल संशोधित लागत 65 अर्ब 20 करोड पुगेको छ। तराई मधेसका 20 जिल्ला भएर निर्माण हुने यो सडक खण्डमा तोकिएको समयमा निर्माण सम्पन्न गर्न हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गत 6 वटा आयोजना कार्यालयहरू छन्। आयोजनाको यो अवधिमा 34 अर्ब रुपैयाँ खर्च भइसकेको छ। हुलाकी राजमार्गको कुल लम्बाइ 1854 किलोमिटर र मुख्य सडक 945 किलोमिटर छ भने 219 वटा पुल बन्ने छन्। 95 वटा पुल निर्माण गर्न अझै बाँकी नै छ। आयोजनामा पुल निर्माणको काम अगाडि बढिरहेको जनाइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार शेयर बजार नेप्से परिसूचक अल टाइम हाई नजिक पुगेको छ। बुधबार शेयर खरिद बिक्री रकमसँगै नेप्से सूचकमा दोहोरो अङ्कको बढोत्तरी भयो। कुल 196 कम्पनीका 5 अर्ब 13 करोड बढीको कारोबार भयो। कारोबार मंगलबारको तुलनामा 31 करोड 11 लाख रुपैयाँ कम हो। बुधबार शेयर बजार नेप्से परिसूचक 64.70 अङ्कले बढेर 1874.81 अङ्कमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 12.96 अङ्कले बढेर 362.33 अङ्कमा बन्द भएको छ। 196 कम्पनीका 5 अर्ब 13 करोड 18 लाख 86,488 रुपैयाँको 1 करोड 47 लाख 89,303 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल समूह बाहेक बाँकी सबैको सूचक बढेका छन्। सबैभन्दा धेरै व्यापार समूह 7.93% बढेको छ। उत्पादन तथा प्रशोधन समूह 7.32%, अन्य समूह 6.72%, लघुवित्त समूह 3.86%, निर्जीवन बीमा समूह 3.31%, बैंकिङ समूह 2.97%, विकास बैंक समूह 1.37%, फाइनान्स समूह 1.72%, जलविद्युत समूह 1.71%, जीवन बीमा समूह 1.74% र म्युचुअल फण्ड समूह 1.35%ले बढेको छ। बुधबार एनएमबी माइक्रो फाइनान्सका कम्पनीका शेयर धनीले र विशाल बजार कम्पनीका शेयर धनीले 10%ले कमाएका छन्। नेपाल दूरसञ्चार कम्पनी, नेपाल पुनर्बिमा कम्पनी, अजुर इन्सुरेन्स, शिवम सिमेन्ट लगायतका कम्पनीका शेयर धनीले पनि झण्डै 10%ले कमाएका छन्। बजारमा उच्च वृद्धि भए पनि लक्ष्मी इक्विटी फण्डका इकाइ धनीले सबैभन्दा धेरै 3.68%
लाखले गुमाएका छन्। बुधबार सबैभन्दा धेरै कारोबार नेको इन्स्योरेन्सको संस्थापक शेयरको 42 करोड 29 लाख 98 हजार रुपैयाँ बढीको कारोबार भएको छ। यस्तै दोस्रोमा धेरै कारोबार हुने कम्पनीमा नेपाल पुनर्बीमा कम्पनी रहेको छ, जसको 29 करोड 44 लाख 81 हजार रुपैयाँ बढीको कारोबार भएको छ। नोबेल बैंकको पनि 23 करोड 19 लाख 48 हजार रुपैयाँको शेयर खरिद बिक्री भएको छ। अहिले शेयर बजारका लागि हरेक हिसाबले उपयुक्त माहौल बनेकाले लगानीकर्ताले लगानी बढाएको देखिन्छ। बुधबार सुन चाँदीको भाव घटेको छ। छापावाला सुन तोलामा 1000 रुपैयाँले घटेर 91,500 रुपैयाँ पुगेको छ। यस्तै तेजाबी सुन तोलाको 91,000 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदी भने तोलामा 5 रुपैयाँ घटेर 1175 रुपैयाँ निर्धारण भएको छ। यसअघि मंगलबार छापावाला सुन तोलाको 92,500, तेजाबी सुन 92,000 र चाँदी तोलाको 1180 रुपैयाँमा कारोबार भएको थियो। भोजपुरको प्रसिद्ध पर्यटकीय स्थल टेम्के डाँडामा आन्तरिक पर्यटकको संख्या बढ्न थालेको छ। समुद्र सतहबाट 3100 मिटरको उचाइमा रहेको यस डाँडाबाट 8000 मिटर भन्दा अग्ला 6वटा हिमालहरू देख्न सकिन्छ। भोजपुरको प्रसिद्ध पर्यटकीय स्थल टेम्के डाँडाबाट कञ्चनजङ्घा, मकालु, सगरमाथा, चोयो, लोच्छे र लोच्छे 4 हिमाल देख्न सकिन्छ। यी बाहेक अन्य 33वटा हिमश्रृङ्खलाहरू समेत अवलोकन गर्न सकिन्छ। यसैगरी तराईका विभिन्न समतल भूभागको अवलोकन गर्न सकिन्छ। विभिन्न हिमश्रृङ्खलाका साथै अन्य दृश्य अवलोकन गर्न टेम्के डाँडा आकर्षणको केन्द्रको रूपमा लिन सकिन्छ। यो ठाउँ चाहिँ धेरै नै रमाइलो लाग्यो। इट्स लाइक हुन्छ नि सबै पहाड, हिमाल अनि एज वेल एज द ल्यान्डस्केप्सहरू सबै एउटै ठाउँमा भएकोले धेरै नै राम्रो लाग्यो। अनि हुन्छ नि ट्रेकिङको न्यूमा पनि अनि नयाँ नयाँ साइटहरू हेर्ने न्यूमा पनि यो ठाउँ चाहिँ आइराख्नुपर्छ जस्तो लाग्यो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अगाडि काठमाडौँदेखि पूर्वको करातीहरू बसोबास गर्ने भूगोल हेर्ने हो भने टेम्के डाँडा तत्कालीन किराँत भूमिको ठिक बीच भागमा अवस्थित रहेको छ। भोजपुर सदरमुकामबाट करिब 50 किलोमिटर यात्रा गरेपछि उक्त पर्यटकीय स्थलमा पुग्न सकिन्छ। टेम्के डाँडा अन्य ठाउँभन्दा रमणीय स्थल रहेको यहाँ आउनेहरूले बताएका छन्। भोजपुरमै जन्मेर पनि यो हाम्रो चाहिँ भोजपुरको पर्यटकीय स्थल भनेर चिनिएको टेम्के चाहिँ टेम्के डाँडामा म आइपुगेको थिएँ र यसपाल आउने मन लागेर आइयो र यहाँ घुम्दाखेरि धेरै रमाइलो लाग्यो। अन्त धेरैतिर घुम्न गइयो, तर आफ्नै जिल्लाको यति राम्रो ठाउँ छुट्याइराखेको रहेछ भन्ने चाहिँ मलाई अनुभूति भयो। यहाँबाट चाहिँ खोटाङको दिक्तेल बजार, भोजपुर बजार लगायतका चाहिँ विभिन्न सहरी एरियाहरू देखिँदा रहेछन् र यहाँ चाहिँ पहिला भनेअनुसार चाहिँ यहाँबाट दूरबिनबाट चाहिँ काठमाडौँसम्म निहाल्न सकिन्थ्यो भन्ने चाहिँ सुन्नमा आएको छ। भोजपुरकै विभिन्न स्थान र अन्य जिल्लाबाट टेम्के डाँडा घुम्न जाने आन्तरिक पर्यटकको संख्या दिनहुँ बढ्दो क्रममा रहेको छ। 3100 मिटर अग्लो टेम्के डाँडाबाट देखिने वरिपरिको रमणीय दृश्यले सबैको मन लोभ्याउँछ। एकपटक टेम्के पुग्ने जो कोहीले पनि अरूलाई पनि टेम्के जान आग्रह गर्ने गरेका छन्। सबैजनाले चाहिँ यहाँ आएर घुम्नुपर्ने ठाउँ रहेछ, किनभने नेपाल भनेको एकदमै पर्यटकीय क्षेत्र भन्ने मानिन्छ र भोजपुरको यो डाँडा चाहिँ एकदमै राम्रो, एकदमै हजुरलाई काम, सुदिङ, एकदमै सोलेस पाउने ठाउँ रहेछ। उक्त स्थानमा घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी टेम्केदेखि केही तल गोटेसिङ होमस्टे समेत सञ्चालन रहेको छ। गोटेसिङ होमस्टेमा दैनिक पर्यटक बस्ने गरेका छन्। कोरोना महामारीका कारण बाह्य पर्यटक नआए पनि आन्तरिक पर्यटक भने आउने गरेको होमस्टे सञ्चालकको भनाइ छ। काठमाडौँबाट आउँथे, उता इटेरी धरानबाट पनि आउँथे, अहिले पनि बेला मौकामा छिर्छन्। अनि धेरै जस्तो चाहिँ अब यहाँ हाम्रो भोजपुरे नै छिर्नुहुन्छ। अनि यता 3 नम्बरपट्टिको पनि आउनुहुन्छ बेला मौकामा। पर्यटकीय गन्तव्यको केन्द्र टेम्के डाँडामा पछिल्लो समय बाह्य पर्यटकको संख्या भने न्यून छ। कोरोना महामारीका कारण बाह्य पर्यटकहरूको संख्या न्यून भए पनि आन्तरिक पर्यटकको संख्या बढ्न थालेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। रुङ्गडा उद्योगमा सरकारी उदासीनताबाट व्यवसायी हैरान, रुङ्गडा उद्योगको व्यवस्थापनका लागि स्थायी संयन्त्र आवश्यक। व्यवसाय निरन्तरता कर्जा दिन बैंकहरूलाई नेपाल राष्ट्र बैंकको निर्देशन। कुल कर्जाको 30% रकम घरेलु, साना तथा मझौला उद्यमका लागि प्रवाह गर्नुपर्ने। सामाजिक सुरक्षा कोषको रकम 12 क्षेत्रमा लगानी हुँदै, कोषको रकमलाई एकीकृत गरी विभिन्न नाफायोग्य क्षेत्रमा लगानीका लागि कार्यविधि।
चालू वर्षको पहिलो चौमासमा 16 जलविद्युत आयोजनालाई निर्माण तथा उत्पादनको अनुमति। ती आयोजनाको कुल क्षमता भने 379.51 मेगावाट। र बुधबार शेयर बजार नेप्से 64.70 अङ्कले बढेर परिसूचक 1874.81 अङ्कमा 196 कम्पनीका 5 अर्ब 13 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।